उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले लगानी मैत्री वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। मंगलबार काठमाडौँमा उद्योग परिसंघले आयोजना गरेको स्वदेशी समिट 2023 को उद्घाटन गर्दै मन्त्री रिजालले लगानी मैत्री औद्योगिक वातावरण निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगका लागि आवश्यक वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य थप प्रभावकारी रूपमा हुन आवश्यक रहेकोमा जोड दिएका छन्। औद्योगिक क्षेत्रको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव नभएको उनको भनाइ छ। मन्त्री रिजालले स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन एवं निर्यात बढाउन गरिनुपर्ने नीतिगत तथा व्यावहारिक पक्षमा भने सुझावहरूलाई सरकारले गम्भीरतापूर्वक लिने धारणा राखे। लगानी मैत्री औद्योगिक वातावरणको निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगको लागि आवश्यक वातावरण बनाउनको लागि नेपाल सरकार प्रतिबद्ध छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय एवं सहकार्य थप प्रभावकारी रूपमा हुन आवश्यक रहेको छ। औद्योगिकरणको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव छैन। स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन एवं निर्यात बढाउन गरिनुपर्ने नीतिगत तथा व्यावहारिक पक्षका सम्बन्धमा सम्मेलनबाट आउने सुझावहरू तथा प्रतिक्रियालाई सरकारले गम्भीरतापूर्वक लिनेछ। नेपालमा औद्योगिकरणको विकास तथा प्रवर्धनका लागि नीतिगत सुधार, आवश्यक वातावरण निर्माण, प्रतिस्पर्धात्मक क्षमताको विकास, दक्षता अभिवृद्धि र स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग र निर्यात प्रवर्धनको वातावरण निर्माण लगायतका क्षेत्रमा मन्त्रालयले प्रभावकारी भूमिका निभाउनेमा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, जसको लागि नेपाल उद्योग परिसंघको घनिष्ठ तथा थप प्रभावकारी सहकार्य भइरहेको र भविष्यमा पनि निरन्तर सहकार्य हुने कुरामा विश्वास दिलाउन चाहन्छु। निजी क्षेत्रको उचित मागको सम्बोधन गरी यस क्षेत्रमा विद्यमान समस्या समाधान गर्न तथा आवश्यक सहकार्य तथा समन्वय गर्न नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगीहरूको अभिभावकको रूपमा काम गरिरहेको समेत जानकारी गराउँदछु। सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले असहज अर्थतन्त्रलाई मध्यनजर गर्दै सरकारले उचित बजेट ल्याउनु पर्ने बताएका छन्। उनले लगानी गर्ने वातावरण ठप्प हुनु अर्थतन्त्रका लागि चुनौती भएको जिकिर गरे। वाग्लेले चालु आर्थिक वर्षको बजेटमा समावेशी यी कार्यान्वयन हुन नसकेको विषयलाई अहिलेको बजेटमा विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। अबको बजेटमा चाहिँ हैन गर्न सकिने तत्कालै प्राथमिकताका हिसाबले पनि तुरुन्तै गर्न सकिने कुराहरूलाई चाहिँ हामीले लिएर समय अहिले असहज छ। हामीले तपाईहरुकै डाटाबाट पनि हैन कन्फिडेन्स लेभल लगभग 28%मा इन्भेस्टमेन्ट प्लान झन्डै 70%ले चाहिँ खुम्चिएको र सेक्टर बाइ सेक्टर सिमेन्ट, स्टिल, फुटवेयर, रियल एस्टेट, अटोमोबाइल, आइसिटीहरुमा पश्चातै 70 देखि 100% सम्म नै लगानी गर्ने माहौल चाहिँ थुनिएर बसेको, ठप्प भएको जुन छ त्यो ज्यादा नै। म तनहुमा भर्खरै चुनाव लड्दाखेरि एउटा मैले गाउँमा पसलहरुमा गएर सोध्थेँ क्या, जस्तो औषधि बेच्ने पसल होला, चाउचाउ र साबुन बेच्ने किराना पसल होला, पोहोरको तुलनामा अहिले व्यवसाय कस्तो छ दिदी, आमा, बुवा भनेर सोद्धाखेरि चाहिँ पहिला 40,000 हुन्थ्यो यही महिना, गत वर्ष यसपालि 7,000 पनि हुँदैन भनेर त्यो मन्दीको छनक त्यो तृणमूल तहमा पनि हैन आई फेल्ट इट when I was a candidate हैन। त्यसैले अब यो त एग्रिगेट भयो, तपाईहरुको सिमेन्टका, स्टिलका, अटोमोबाइलका कुराहरू ठुलठुला भए हैन। नेपालका चाहिँ प्रतिष्ठित उद्यमी व्यापारीहरू चाहिँ संलग्न हुनुभएको सेक्टरमा, तर यो ठ्याक्क मिलेको छ क्या तल माइक्रोदेखि म्याक्रोसम्म यी आँकडाहरू। त्यसैले मलाई लाग्छ अब बजेटको सिजनमा छौँ हामी, सायद अस्ति सैद्धान्तिक प्राथमिकताका कुराहरू चाहिँ भए, नीति तथा कार्यक्रम 5 गते आउँदैछ, 15 गते बजेट आउँदैछ। आई थिंक दिस इज द राइट टाइम तपाईहरुले उठाएका विषयहरू पोहोरकै रिभिजिट गर्नुस्। किन हुन सकेन ती 33 वटा जुन प्रगति नै हुन नसकेका सुझावहरू जुन बजेटमै फुकिसकेका, त्यो त आर्थिक ऐन नै हो नि संसदले पास गरेको, किन हुन सकेनन् भन्नेबाटै सुरु गरेर मलाई लाग्छ यसमा हाम्रो पनि सपोर्ट हुन्छ। मैले अर्थ समितिको म सदस्य पनि छु, आज त्यहाँ पहिलो मिटिङ बस्दा बस्दै म छुट्याएर यहाँ आएको हुँ। त्यहाँ पनि हामी दफावार छलफल गरौँला र मेरो तपाईहरुलाई समर्थन हुनेछ।
होइन। मेरो एउटा सिम्पल छ, कहिलेकाहीँ सिद्धान्तका ठुल्ठुला कुरा गरिन्छ। निजी क्षेत्र मैत्री नेपाल बन्नुपर्छ। एकदमै प्राइभेट सेक्टरलाई आफ्नो सम्भावनाका चाहिँ अनुरूप, त्यो अघि मैले सुरुमै भने जस्तै यो बदमास बाटोतिर नजानुहोस् तपाईँहरू, होइन। सम्भावनाका बाटोतिर गएर नेपाललाई, हाम्रो वेल्थलाई साँच्चीकै एक्सप्यान्ड गर्नको लागि के गर्नुपर्छ त्यसमा बहस गरौँ। र तपाईँहरूले सिर्जना गरेको वेल्थ, तपाईँहरूले सिर्जना गरेको रोजगारी, तपाईँहरूले तिरेको ट्याक्सबाट हाम्रो ढुकुटी जति समृद्ध हुन्छ त्यसबाट चाहिँ हामीले एउटा कल्याणकारी राज्यलाई धान्न सकिने हदसम्म चाहिँ गर्ने हो। त्यसैले यो राइट लेफ्ट मिडल इत्यादिको बहसमा जानै परेन। एकदमै व्यावहारिक चाहिँ वेल्थ जेनेरेसन तपाईँहरूले गरिदिने हो र त्यसबाट आएको एउटा अंश चाहिँ हामीले देश निर्माणमा लगाउने हो, जुन चाहिँ निजी क्षेत्र संलग्न नहुने क्षेत्रहरूमा राज्य इन्टरभ्युन गरेर गर्ने। एकदम सरल सिद्धान्तबाट नै हामी जानुपर्छ र तपाईँहरूलाई चाहिँ पखेटा फिजाएर उन्नको लागि के कस्तो रेजिममा चाहिँ हामीले लाने हो त्यसमा चाहिँ सामूहिक रूपले अगाडि जानु। सो यु क्यान काउन्ट अन मी एज योर एलाइ इन दिस रिगार्ड। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालले भारतमा उद्योगीहरूलाई निकै सहज रूप रहेको भन्दै नेपालमा पनि औद्योगिक वातावरण बनाउनु पर्ने बताएका छन्। घोषणा गरेर पनि विकास हुन नसकेकोमा औद्योगिक क्षेत्रलाई निजी क्षेत्रसँग सहकार्य गरेर विकास गर्न सकिने उनले बताएका छन्। उनले सरकारले स्वदेशी वस्तु प्रयोग गर्ने नीति अपनाउनु पर्नेमा जोड दिएका छन्। त्यहाँ उद्योगलाई सहुलियत दरमा जग्गा उपलब्ध गराएको छ। जीएसटी, कस्टम ड्युटी, सर्भिस ट्याक्स लगाएका कर मिन्हा गरिएको छ। बिजुलीमा 25% र पानीमा 50% सम्मको अनुदान दिएको छ। अझै श्रमिकलाई तालिम दिन पनि राजस्थान सरकारले सहयोग गर्छ। अरू बेसिक इन्फ्रास्ट्रक्चरहरूको सुविधा त छँदैछ। यस्ता इन्सेन्टिभहरू दिएका कारणले महिन्द्रा वर्ल्ड सिटी भारतमा औद्योगिक विस्तार गर्न खोजिरहेका लगानीकर्ताका लागि आकर्षक गन्तव्य बनेका छन्। महिन्द्रा वर्ल्ड सिटी जस्ता भारतमा थुप्रै औद्योगिक क्षेत्रहरूको स्थापना भइसकेको छ। नेपालमा पनि उद्योगहरूलाई सरकारले यस्तै सहुलियत दिने गरी पीपीपी मोडलमा इन्डस्ट्रियल पार्कहरू बनाएर लगानी आकर्षित र औद्योगिकरणलाई प्रोत्साहित गर्न आवश्यक छ। वर्षौं अघि घोषणा गरेर समेत आजको दिनसम्म विकास हुन नसकेका 6वटा औद्योगिक क्षेत्र निजी क्षेत्रको संलग्नतामा विकास र सञ्चालन गर्न सकिन्छ। सीएनआईले पनि शक्तिखोर या मयूरधापमा पीपीपी मोडलमा नेपालकै नमुना इन्डस्ट्रियल पार्क बनाउने सोचका साथ सरकारमा आशय पत्र बुझाएको छ। माननीय उद्योग मन्त्रीज्यू मार्फत सरकारलाई आग्रह गर्न चाहन्छौँ कि सीएनआईले यसमा तत्काल अघि बढ्न सहजीकरण प्रदान होस्। यस्ता नीतिगत कदमले राजस्वको स्रोत बलियो र दिगो बनाउने आधार पनि स्थापित गर्नेछ। भारतमा मेक इन इन्डिया अभियान अन्तर्गत उच्च सम्भावना भएका 25वटा उद्योगहरू पहिचान गरेर नीतिगत प्राथमिकतामा राखेको छ, जसका उत्पादनहरूको ठूलो परिमाणमा खपत नेपालले समेत गरिरहेको छ। सीएनआईले पनि नेपालको उच्च सम्भावनाका 10 क्षेत्र पहिचान गरेका छन्। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यका साथ स्वदेशी समिट 2023 आयोजना गरिएको परिसङ्घले जनाएको छ। मुना तामाङ, डीसी नेपाल, काठमाडौँ।